काठमाडौँको टुणे खेलसहित देशैभरि भव्य रूपमा मनाइयो संविधान दिवस संविधान दिवसमा नेपाल प्रहरी सशस्त्र प्रहरी र प्रहरीबाट मार्च पास्ट टिकापुर घटनाका चार कैदी भए संविधान दिवसको अवसरमा रिहाई संविधान दिवस मनाइरहँदा मधेस भने शान्त र उदास आखिर किन त यसबारे सम्पूर्ण जानकारी शिक्षा विधेयक विरुद्ध देशभरका शिक्षक सडकमा काठमाडौँमा गरे भीषण आन्दोलन शिक्षकहरूले निषेधित तो क्षेत्र तोड्न खोजेपछि बानेश्वरमा भयो निकै ठुलो पेलम्पेला शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरे काठमाडौँ महानगरपालिकाले कारवाही गर्ने काठमाडौँका मेयर बालेन्द्र शाहको चेतावनी सरकार र शिक्षकहरूलाई विश्वप्रकाश शर्माको अपिल तत्काल समाधान खोजेर विद्यालय सुचारू गरौँ देउबालाई भेटेर र कोइरालाले दिए चेतावनी भने तपाईँ जेसुकै गर्नुहोस् हामी हाम्रो रूपमा अगाडि अब बढ्छौँ वामपन्थी सरकारले शक्तिको दुरुपयोग गर्दा संविधान कार्यान्वयनमा समस्या भएको झलनाथ खनालको टिप्पणी संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई अमेरिकी राष्ट्रपति जो बाइडेनसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भयो भेटवार्ता राजनीतिक नेतृत्वले धोका दिएको महसुस जनताले गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी नेपालको संविधान दिवसमा अमेरिकी विदेश पनि दिए शुभकामना के भने त सम्प जानकारी विभिन्न शक्तिहरू संविधान विरुद्ध लागि परिरहेको माधव कुमार नेपालको भनाइ रविन्द्र मिश्रको उल्टो बाटो दिए दुई साल संविधान सभाको शुभकामना क्यानाडामा भारतीयहरूलाई आक्रमण हुन सक्ने भन्दै एडभाइजरी गरियो जारी रत्न रत्नपार्कदेखि सूर्य विनायकसम्म द्रुत बसो सेवा सञ्चालन आजदेखि जाममा पनि नरोकिने नेपालको संविधान निर्माण अमेरिका दक्षिण अफ्रिका फ्रान्स र भारतभन्दा पनि निकै महँगो संविधान रक्षाका लागि वामपन्थी पार्टीहरू बीच एकताको पक्षमा उभिन रामकुमारी झाँक्री मधेस सरकारले मनाएन संविधान दिवस आखिर किन यसबारे पनि यसै भिडियोमा जानकारी कोशी प्रदेशमा राप्रपा र नेकपा यसको समर्थन खोज्दै नेकपा एमाले राजेन्द्र राई भन्छन् गठबन्धनभन्दा बाहिर जाँदैनौ राप्रपा नेपालले आज देशैभरि भीषण प्रदर्शन गर्दै डाक्टर बाबुराम भट्ट राईलाई बाइपास गरेर रा प्रधानमन्त्री प्रचण्डले नेसपाका अध्यक्ष यादवलाई पार्टी एकताका लागि पत्रचार गरेपछि हङ्गामा शिक्षकसँग तत्काल वार्ता गर्न नेकपा एमालेका सचेतक बर्तौलाको आग्रह र काठमाडौँमा अमेरिकी दूतावास नजिकै निकै ठुलो बम विस्फोट आखिर किन भयो त यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार दर्शकभिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकभिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शक महानुभवहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै दे हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट गर्न पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभवहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ दर्शकबिन काठमाडौँ लगायत देशैभरि संविधान दिवस भव्य रूपले मनाइएको छ यसै बिच काठमाडौँको सैनिक रूपले मनाइएको हो बुधबार बिहान भव्य समारोहका बीच सरकारले संविधान दिवस हो दर्शकबिन समारोहमा शान्तिको प्रतीक परेवा उडाइएको थियो हेलिकप्टरबाट पुष्पृष्टि सुरक्षा निकायका समूहले कवाज र विभिन्न सांस्कृतिक समूहले झाँकी प्रदर्शन समेत गरेका थिए समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल उपराष्ट्र राष्ट्रपति रामस प्रसाद यादव प्रतिनिधि सभाका सदस्य सभामुख देवराज घिमिरे राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा मन्त्रीहरू सांसद कर्मचारी सुरक्षा अङ्गका प्रमुख लगायतका व्यक्तिहरू सहभागी भएर संविधान सभालाई भव्य रूपले मनाएका हुन् यता संविधान दिवसमा नेपाल प्रहरी सशस्त्र प्रहरीले मार्च पास गरेका हुन् संविधान दिवस राष्ट्रिय दिवस दुई हजार असीको अवसरमा टुडी खेलमा बुधबार आयोजित कार्यक्रममा नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली मार्च प्रस्तुत गरेको हो दर्शक बिन एता भने टीकापुर घटनाका चार कैदी रिहाई भएका छन् टिकापुर घटनामा दोषी ठहर भई जेल सजाय भुक्तान गरिरहेका चारजना कैदीबन्दी रिहाइ भएका छन् संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलबाट बाँकी कैद मिनाहा भएपछि कैलाली जिल्ला कारागारमा रहेका तिनजना र पोखराको सुधार गृहमा रहेका एकजना रिहाइ भएका हुन् विगत आठ वर्षदेखि कैद सजाय भुक्तान गरिरहेका कैलालीको जानकी गाउँपालिका सात मतिपुरका हरिनारायण चौधरी सोही गाउँपालिकाको लटक नियाका प्रदीप चौधरी र टिकापुर नगरपालिकाको थारपुरका वीरबहादुर चौधरीलाई रिहाइ गरेको बताइएको छ आठ प्रहरी र एक नाबालक सहित नौजनाको हत्या भएको टिकापुर घटनामा कर्तव्य ज्यान ज्यान मार्ने उद्योग र डाका चोरी मुद्दामा दोषी ठहर भएका तिनैजना जन्मकैदको सजाय भुक्तान गरिरहेका थिए दर्शक महानुबाबुर हरिनारायण पाँच भदौ दुई हजार बहत्तर दिलबहादुर चौध भदौ दुई हजार बहत्तर प्रदीप बिस भदौ दुई हजार बहत्तरमा पक्राउ परेका थिए संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट बाँकी कैद मिनाहा भएपछि टिकापुर घटनाका तिन विभिन्न मुद्दामा नौजना कैदीबन्दीहरूलाई आज रिहाई गरिएको जिल्ला कारागार कैरालीका प्रमुख पद्मराज तिमल सिन्हाले जानकारी दिएका छन् कारागार प्रमुख तिमल सिन्हाका अनुसार रिहाई हुने अन्य कैदीबन्दी चोरी अवैध हात हतियार बहुविवाह र स्वारी ज्यान मुद्दामा सजाय भोगिरहेका थिए दर्शकबिन यता भने नेपाल सरकारले संविधान दिवसलाई उत्सवको रूपमा मनाइरहँदा मधेस भने शान्त र उदास रहेको छ मधेस केन्द्रित दलहरूमध्ये केही दलका स्थानीय नेताहरूले दिउँसो विरोधका कार्यक्रम गर्दैछन् त केही आठ वर्षदेखि अपुरो अधुरो भन्दै आलाप गरिरहेका छन् मधेस प्रदेश सरकारले संविधान दिवस मनाउने निर्णय गरे तापनि जनता समाजवादी पार्टीबाट मुख्यमन्त्री रहेका सरोज कुमार यादवले भने सो कार्यक्रममा सहभागी नभएको देखिएको छ मधेस केन्द्रित दलहरूले संविधान अपुरो अधुरो तथा मधेस विरोधी भनेर अलाप विवाप गरिरहे पनि समग्रमा उनीहरूलाई नै छ कारण उनीहरूले पाउने सत्ता भत्ता सेवा सुविधा पाइ नै राखेका छन् तर आम मधेसी जनता दुई हजार बहत्तर असोज दिनलाई कालो दिनकै रूपमा मनाएर सम्झिरहेका छन् राजनीतिक शास्त्रमा जनतालाई सबैभन्दा बिर्सने प्रणालीको रूपमा लिइन्छ तर संविधान घोषणा भई काठमाडौँले उत्सव मनाइरहँदा वीरगन्जका शत्रुधन पटेललाई सुरक्षाकर्मीले गोली हानी हत्या गरेको घटना मधेसले कसरी बिर्सन सक्छ भन्दै दर्शक मानवहरू त्यहाँ यो संविधानको विरोध गरिरहेको छ भने संविधान दिवस मनाइरहँदा मधेस शान्त र उदास बनेको छ दर्शकबिन यसैबीच ता शिक्षा विधेयक विरुद्ध देशभरका शिक्षकहरू काठमाडौँमा भीषण आन्दोलनमा उत्रिएका छन् सङ्घीय सांसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानहरूमा असन्तुष्टि जनाउँदै देशभरका शिक्षकहरूले काठमाडौँमा भीषण प्रदर्शन गरेका छन् नेपाल शिक्षक महासङ्घको आह्वानमा देशभरका विभिन्न ठाउँबाट काठमाडौँ आएका शिक्षकहरूले बुधबार प्रदर्शन गरेका हुन् काठमाडौँको माइतीघर मण्डलामा सुरु भएको शिक्षकहरूको रयाली नयाँ नयाँ बानसर पुगेको छ शिक्षा तथा विज्ञान प्रा मन्त्रालयका अनुसार देशभर सत्ताइस हजार तिन सय त्रिचालिस सामुदायिक विद्यालयमा स्थायी अस्थायी र राहत गरी एक लाख पचहत्तर हजार तिन सय चौन्न शिक्षक कार्यरत रहेका छन् यस्तै सामुदायिक विद्यालयमा त्रिपन्न लाख बयासी हजार छ सय विद्यार्थी रहेका छन् उनीहरू विद्यालयको पढाइ बन्द गर्ने गरी काठमाडौँ पुगेका हुन् अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व स्थायित्व विद्यालय कर्मचारीको दरबन्दी सिर्जना विद्यालय संरचना बाहिर रहेका बाल कक्षा कक्षा शिक्षक अस्थायी अवधि अवधिगण तथा निवृत्त भरण शिक्षक बढुवा प्राध्यापक नियुक्त सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायत विषय सम्बोधन गर्न माग गरिएको छ महासङ्घका महा सचिव लक्ष्मी किशोर सुभेदीले देशभरका शिक्षकहरूलाई आन्दोलनमा भाग लिन काठमाडौँमा बोलाइएको समेत बताएका हुन् केही शिक्षक आइसकेको र केही आउने क्रम जारी रहेको छ भन्दै दर्शक महानुभावहरू आज काठमाडौँमा भीषण आन्दोलन समेत गरेका छन् यता शिक्षकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि बानेश्वरमा धकला धक्कल र तनावग्रस्त भएको समेत खबर भइरहेको छ दर्शकबिन आन्दोलनरत शिक्षक र प्रहरी बीच नयाँ बानेश्वरमा धकला धलप धकल र झडपको स्थिति सृजना भएको छ सरकारले सदनमा दर्ता गरेको शिक्षा विधेयकको विरोध गर्दै देशभरबाट काठमाडौँ उत्रेका शिक्षकहरूले माइतीघर मण्डलादेखि नयाँ बानेश्वर लगायतका देश काठमाडौँभरि मार्च पास गरेका थिए नयाँ बानेश्वर स्थित एभरेस्ट टोटल अगाडिबाट निषेधित क्षेत्र तोडिएको तोकिएको छ मार्पा गर्दै शिक्षकहरू त्यहाँभन्दा अगाडि बढ्न खोजेपछि प्रहरीले रोक्ने क्रममा झडप भएको शिक्षक आन्दोलनका नाममा विद्यालय भोलि बन्द गरे काठमाडौँ महानगरपालिकाले कारवाही गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चेतावनी दिएका छन् काठमाडौँ महानगरपालिकाले कुनै पनि निजी तथा सरकारी विद्यालयका शिक्षकहरूले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरे कारवाही गर्ने चेतावनी दिएका हुन् बुधबार महानगर पालिकाले आन्दोलनका नाममा स्कुल बन्द गरेको भेटे कारवाही गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालनका प्रेस सहजकर्ता सुरेश बजगाईले जानकारी दिएका छन् उनका अनुसार भदौ तिन गते संशोधन गरिएको शिक्षा नीतिमा सबै विद्यालयलाई राजनीतिबाट मुक्त गर्न शिक्षक तथा कर्मचारीलाई दलको सदस्य हुन बन्देज लगाउँदै काठमाडौँ महानगरपालिकाले शिक्षा ऐन संशोधन गरेको थियो आन्दोलनका नाममा स्कुल बन्द गरेको पाइए शिक्षक र प्रधानलाई कारवाही गरिने व्यवस्था समेत उल्लेख गरिएको थियो उनले भने सोही कुरा कार्यान्वयन हुने हो भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले निकै कडा चेतावनी दिएका छन् कतिपयले आफ्नो श्रीमती बिरामी हुँदा प्रयोग गरेको सरकारी गाडी प्रयोग गर्नेले शिक्षकहरूको दुःख नदेखेको भन्दै सामाजिक सञ्जालमा उनको कतिपय शिक्षकहरूले चर्को आलोचना समेत गरेका छन् दर्शक महानुबाबुरू तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ हाम्रो कमेन्ट बक्समा गई कमेन्ट गरी प्रतिक्रिया दिन नबोल्नुहोला दर्शक बिनी सिबी चेता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शिक्षक आन्दोलनले अगाडि सारेका न्यायचित माग सम्बोधन गरिनुपर्ने बताएका छन् साथै उनले समस्याको तत्काल समाधान खोजेर विद्यालय सुचारू गर्न पनि आग्रह गरेका छन् शिक्षक आन्दोलनले अगाडि सारेका न्यायचित माग सम्बोधन गरिनु पर्दछ वर्षौँ निर्माण हुँदै गरेको सङ्घीय शिक्षा एन मार्फत वर्षौँदेखि अल्झिएका समस्याहरूको हल खोज्ने पर्दछ उनले सामाजिक सञ्जालमा लेखेका छन् हामी लोकतान्त्रिक राज्य प्रणालीमा छौँ एक व्यक्ति मात्रको आवाज पनि सुन्ने कर्तव्य राज्यको हुन्छ भन्ने लोकतान्त्रिक राज्यले लाखौँ शिक्षकहरूको आवाज सुन्न र भावना बुझ्न ढिलाइ गर्नु नहुने विश्वप्रकाश शर्माले बताएका छन् शिक्षकहरूको आत्मसम्मान अभिवृद्धि गर्न कर्तव्य राज्यको भएको उनले प्रत्येक शिक्षकहरूको आत्मसम्मानमा अभिवृद्धि गर्ने गराउने कर्तव्य राज्यको हो भन्ने प्रत्येक विद्यार्थीहरूको शैक्षिक भविष्यमा नकारात्मक असर पर्न नदिने अभिभावक शिक्षकहरूले प्रदान गर्ने दायित्व हो उनले भनेका छन् अन्तत संवाद मार्फत तत्काल समाधान खोजेर विद्यालय अविलम्ब सुचारू गर्न र गराउन सरकार र शिक्षक नेतृत्वलाई अपिल गर्दछु बताएका हुन् सांसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासङ्घले आजदेखि काठमाडौँको माइतीघर मण्डलमा धरना तथा भीषण आन्दोलन सुरु गरेको छ गत वर्षको तथ्याङ्क अनुसार हाल मुलुकभर सत्ताइस हजार तिन सय त्रिचालिस सामुदायिक विद्यालय छन् भने अस्थायी र राहत गरी एक लाख पचहत्तर हजार तिन सय चौन्नजना शिक्षक कार्यरत रहेका छन् यस्तै सामुदायिक विद्यालयमा त्रिपन्न लाख बयासी हजार विद्यार्थी रहेका छन् दर्शक बिनी शिविचता ने नेपाली काङ्ग्रेसका नेता शिखर कोइरालाले सभापति शेरबहादुर देववालाई भेटेर असन्तुष्ट व्यक्त गर्दै थर्काएका छन् मङ्गलबार इत्तर समूहका नेताहरूलाई बोलाएर बैठक गरेका शेखर कोइरालाले बैठकको भोलिपल्टै सभापति शेरबहादुर देउवालाई भेटेर आफ्नो पक्षको कुरा राखेका हुन् देउवालाई भेटेर शेखर कोइरालाले भने तपाईँ सुकै गर्नुहोस् हामी हाम्रो रूपमा अगाडि बढ्छौँ समेत भनेको बुझिएको छ कानुन मन्त्री धनराज गुरुङ र सह महामन्त्री जीवनराम परियारमा परिवारलाई साथमा लिएर रा कोइराला देउबालाई भेट्न धुम्बराइ पुगेका थिए उनले पार्टी सञ्चालनदेखि सभापति भएपछि गरेका कामहरूको बारेमा सन्तुष्ट व्यक्त गरेका छन् यसरी अगाडि पार्टी बढाउने हो भन्ने बन, बढ्ने हो भन्दै उनले सचिना आग्रह गरेका थिए कोइरालाले कोशी प्रदेश केन्द्रको सरकार सञ्चालनदेखि भातृ सङ्गठन र अन्य निर्णयमा असन्तुष्ट राखेको उनी भेटमा सहभागी एक नेताले बताएका छन् बुधबार बिहान एघार बजे देउबा र कोइराला कोइरालाबीच करिब पैँचालिस मिनट कुराकानी भएको र दुवै रूपमा प्रस्तुत भएको ती नेताले बताएका छन् नेता कोइरालाले पार्टी सञ्चालनका क्रममा सभापतिले निरन्तर एकलौटी रूपमा निर्णय गर्दै जाँदा आफूहरू मौन भएर बसेकै कारण कमजोरी नसम्झिन पनि चेतावनी दिएको बुझ्जिएको छ तपाईँहरूले पार्टीमा एकपछि अर्को गर्दै विधान विपरीत कार्य गर्दै आउनुभयो अहिले अहिले पनि सुनिएको कुरा छ त्यो पनि रोकिएको छैन कोइरालाले भने यस्ता निर्णय गर्दा न त पार्टीभित्र छलफल हुन्छ न त कसैसँग सोधिन्छ तपाईँको निर्णयले पार्टीभित्र सबैलाई सम्मान र न्यायचित वातावरण हुन सक्दैन कोइरालाको भनाइ उद्ध गर्दै ती नेताले बताएका हुन् उनले अहिलेको अहिले सभापतिको एकल निर्णयले पनि राष्ट्रिय राजनीतिमा पार्टीलाई नोक्सान भइरहेको बताएका थिए उनले सरकार सञ्चालनका क्रममा माओवादीले एकपछि अर्को गल्ती गर्ने तर त्यसको बचाउ र अपजस नेपाली काङ्ग्रेसले पोकेर जवाब दिदी हिँड्नु परेको समेत ने, नेता कोइरालाले बताएका छन् नेता कोइरालाले सरकारमा पठाउने मन्त्रीहरूको चयनमा पनि छलफल नगरिएको र मन्त्री भएपछि थाहा पाउनुपर्ने गुनासो आउनु निकै गलत भएको बताएका हुन् दर्शकबिनी सिबी चता कि के समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री जन्नाथ खनालले द्वै तिहाई मत प्राप्त वामपन्थी सरकारले शक्तिको नराम्रो दुरुपयोग गरेपछि मुलुक अस्थिरताको दुष्चक्रमा फँसेको आरोप लगाएका छन् सं, बुधबार संविधान दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै उनले अस्थिरताको दुष्चक्रबाट अझैसम्म मुक्त हुन नसक्दा संविधान कार्यान्वयनमा समस्या आएको जिक्र गरेका छन् संविधान जारी भएको आठ वर्ष पुरा भइसक्दा समेत त्यस बहमोजिन नीति योजना कार्यक्रम र बजेट ठिक ढङ्गले लागू गर्न राजनीतिक दल र नेतृत्व असफल भएको उनले आरोप लगाएका छन् संविधान बने पश्चात भएको पहिलो निर्वाचनमा वामपन्थीले तिहाई बहुमत प्राप्त गरेको थियो त्यो दुई तिहाई बहुमत वास्तवमा ठुलो शक्ति रहेको थियो उनले भने त्यसको नराम्रो दुरुपयोग भएपछि अस्थिरताको दुष्कचक्रमा मूल

पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने बताएका हुन् नेकपा एमाले संविधान दिवसका अवसरमा आज नारायण चौरमा आयोजना गरेको विशेष कार्यक्रममा उनले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति सुरक्षा सामाजिक न्याय समानता र राष्ट्रिय एकता कायम गर्नुपर्ने बताएका छन् अध्यक्ष ओलीले उपलब्धिलाई समाप्त पार्ने छिटफुट रूपमा प्रयास भइरहेको समेत बताएका छन् कहीँकतै हाम्रा उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति क्रियाकलाप छिटफुट रूपमा हुने गरेको देखि एका छन् उनले भने त्यस्ता क्रियाकलापहरूप्रति म दुःखी व्यक्त गर्न चाहन्छु राष्ट्रिय एकतालाई खलबल्याउने खालका कुरा सकारात्मक हुनै सक्दैनन् अध्यक्ष ओलीले देशको उन्नति तथा जनताको एकताका लागि विभाजनकारी प्रवृत्ति र जनतामा फाटो ल्याउने प्रवृत्ति राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्ति कुनै पनि राजनीतिक मतभावको हिसाबले गरिने त्यस्ता खलाल खालका प्राकृतिक क्रियाकलाप पनि राष्ट्रिय एकताको पक्षमा नभएको उल्लेख गर्दै एकतालाई कमजोर पार्न नहुने केपी शर्मा ओलीले विचार व्यक्त गरे छन् नेपाली जनताले आफ्नो उद्देश्य बाटो बिर्सन नहुने र एकतालाई कमजोर हुन नदिने उनको रहिरहेको छ ओलीले ओलीले दिवसले एकताको सन्देश दिएको भन्दै आगामी वर्षमा दिवसलाई राष्ट्रिय स्तरमा मनाइने समेत बताएका छन् दर्शक पनि यसबीचता अमेरिकी राष्ट्रपति जो बाइडेनसँग प्रधानमन्त्री पुष्पकम दाहाल प्रचण्डको भेटवार्ता भएको छ संयुक्त राष्ट्र राष्ट्रसङ्घको अठत्तरौँ महासभामा सहभागी हुन न्युयोर्क पुगेका विभिन्न देशका राष्ट्र अध्यक्ष तथा सरकार प्रमुखको सम्मानमा अमेरिकी राष्ट्रपतिले आयोजना गरेको रात्रिभोजको अवसरमा उनीहरूबिच संक्षिप्त भेटभाट भएको नेपाली स्थायी नेपाल स्थित नियोगले जनाएको छ नियोगका अनुसार मङ्गलबार साँझ स्थानीय समयमा भेट भएको हो मङ्गलबार नै न्युयोर्कमा प्रधानमन्त्री प्रचण्ड र श्रीलङ्का राष्ट्रपति रनी विक्रम सिंहे बीच द्विपक्षीय भेटवार्ता भएको छ भेटका क्रममा द्विपक्षीय सम्बन्ध र पारस्परिक हित हितसम्म सहयोगका विविध विषयमा छलफल भएको छ सा। यसका साथै हामी संयुक्त संघ लगायत क्षेत्रीय बहुपक्षीय फोरमहरूमा पनि मिलेर काम गर्न सहमत भएका छौँ प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्